मेरो नाम चन्द्रज्योति आले मगर र म मगरसङ्घ हङकङको अध्यक्ष र यही आउँदो अक्टोबर 1 हामी उठ्नेछौँ भन्ने एउटा च्यारिटी सो हुँदैछ हङ इन्डियन थिएटर हलमा र हङकङवासी सम्पूर्ण नेपालीहरू गएर हामी हेरौँ र सहयोग गरौँ र सेवा नै धर्म भन्न चाहन्छु। धन्यवाद। हामी उठ्नेछौँ भन्ने कार्यक्रम र जुन चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ लागेको छ यो नेपालमा गएको भूकम्प र त्यसले चाहिँ सिर्जना गरेको दर्दनाक अवस्था र त्यसबाट उठाउनका लागि यो हामी उठ्नेछौँ भन्ने जुन चाहिँ एउटा चाहिँ अभियान हो त्यो अभियान को पहिलो कार्यक्रम हङकङमा हुँदैछ र हङकङको योन्नोङको हलमा अक्टोबर 1 र त्यो कार्यक्रममा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँमा त्यहाँ गएर हेर्थ्यौँ जसले गर्दा उहाँहरूको अभियान सफल होस् र यो विश्वव्यापी हुन चाहिँ सकोस् यो नेपाली जनसम्पर्क समिति हङकङको शुभकामना छ। धन्यवाद। नमस्ते, म विनय शाह हङकङ एकीकृत नेपाली समाज लिमिटेडसँग म आबद्ध छु। गत अप्रिल महिनामा नेपालमा भएको महाविनाशकारी भूकम्पले देश थलथल परेको बेलामा देशलाई उठाउन एक कार्यक्रम हुँदैछ, हामी उठ्नेछौँ यही अक्टोबर 1 युङलुङको हलमा। म पनि जाँदैछु, आशा छ तपाईँहरूलाई पनि त्यहाँ भेट्नेछौँ। धन्यवाद। म तम समाज हङकङको अध्यक्ष, हामी उठ्नेछौँ भन्ने एउटा अभियान लिएर अहिले हामी हङकङमा आइरहेका छौँ। यस अभियानलाई तपाईँहरूको सहायता माया सबै चाहिन्छ। त्यसै कारणले यो अक्टोबर 1 युङलुङ थिएटर हलमा हाम्रो यो प्रोग्राम छ। हङकङमा भएका तमु बन्धुहरू र नेपाली दाजुभाइ सबैलाई विनम्र अनुरोध गर्दछु, यस हामी उठाउँ भन्ने अभियानलाई सफल पार्नको लागि तपाईँहरूलाई अनुरोध गर्दछु। धन्यवाद। हामी उठ्नेछौँ भन्ने प्रोग्राम यही अक्टोबर 1 हुँदैछ। म चाहिँ हङकङ कलाकार सङ्घको अध्यक्ष भएको हुनाले म जति पनि हाम्रो हङकङमा भएको कलाकार साथीभाइहरूलाई चाहिँ यो अभियानलाई चाहिँ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कलाकार मात्र नभएर जति पनि हङकङमा हुनुभएको दाजुभाइ सङ्घ संस्था सबैलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ सपोर्ट गरिदिनु हुन एकदमै अनुरोध गर्दछु। हामी उठ्नेछौँ सधैँ सधैँ हामी उठ्नेछौँ।